ॐ श्री गणेशाय नमस्कार दर्शकबिन्दुहरु स्वदेशी र विदेश संचारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शकमानहरुमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ आज म अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर यहाँहरुका बीचमा उपस्थित भइसकेको छु यदि तपाई कहिले मन्दिर जाँदा या बाटोमा कहिले पनि मन्दिरमा यदि तपाईलाई पैसा भेटियो भने यसको संकेत शुभ हो या अशुभ हो तपाईले त्यो पैसा टिप्न हुन्छ या हुँदैन अचानक यसरी मन्दिरमा पैसा भेट्नुको अर्थ के हो र यदि पैसा कसैले खसिहालेको रहेछ त्यो पैसा भेटियो भने यसको अर्थ के हो र यसले शुभ लाभ के गर्छ यो पैसा हामीले टिपेर राख्ने या नराख्ने त्यो पैसा उठाउने नउठाउने आज यसको बारेमा म विशेष रूपमा यहाँहरूका बीचमा चर्चा गर्न उपस्थित भइसकेको छु अक्सर तपाईँहरूले धेरै व्यक्तिहरूले देख्नुभएको छ कहीँ न कहीँ मन्दिरमा सिक्काहरू खसेका हुन्छन् पैसाहरू भेटिन सक्छ या बाटोमा हिँड्दै गर्दा पैसा भेटिन सक्छ बाटोमा देखेको पैसा भेटिन सक्छ र सायद सिक्का होस् या नोट होस् यदि हामी मन्दिरमा जाँदा बाटो पार गर्दा बाटोमा हिँड्दा अर्दा कसैको पैसा खसेको पनि हुनसक्छ र बाइ द वे हामीलाई यदि त्यो पैसा भेटियो भने त्यसको अर्थ के हो र हामीले पैसा टिप्नु हुन्छ हुँदैन किन पैसा त्यसरी भेटियो यसले के हाम्रो जीवनमा के असर गर्ने गर्दछ आज म मन्दिरमा पैसा भेटिनु शुभ हो या अशुभ हो मन्दिरमा पैसा चोर्नु शुभ हो या अशुभ हो विभिन्न यस्तै नयाँ नयाँ कारणहरू म तपाईँको बारेमा आज चर्चा गर्नेछु यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु सनातन धर्ममा अनुसार सबैजना दर्शक महानुहरूले यदि हामी हिँडिरहेका छौँ हिँड्दा हिँड्दै यदि बाटोमा पैसा देखियो भने त्यो पैसा टिप्ने कि के गर्ने यसले शुभ हो कि अशुभ हो यो दुर्भाग्य हो कि सौभाग्य हो अब यसमा तपाईँको विचार गर्नु धेरै व्यक्तिहरूले बाटोमा कोहीपटक मैले पनि भेटेको छु तपाईँहरूले पनि भेट्नु भएको होला यसकारणले यदि तपाईँ बाटोमा हिँड्दै गर्दा या तपाईँको पैसा खसेको छ बाटोमा सडकमा कुनै बाटोमा पैसा खसेको देख्नुभयो भने सोच्नुहोस् त्यो लक्ष्मीको कृपा हुँदैछ तपाईँमाथि धन धान्यको वृद्धि हुँदैछ तपाईँमाथि तपाईँका राम्रा दिन सुरु हुँदैछन् यदि पैसा भेटियो भने अचानक त्यो पैसालाई अनदेख कहिले पनि नगर्नु होला उठाउनु होला पैसा भेटिनु अत्यन्तै शुभ सङ्केत हो र यसै गरी धन उठाउनाले तपाईँको सबै कुराहरू बर्बाद हुन्छ भनेर भनिएको छ तर पैसा देख्नु चाहिँ सडकमा अत्यन्त शुभ है शास्त्रले के भनेको छ यदि तपाईँले सडकमा पैसा खसेको देख्नुभयो भने लक्ष्मीको कृपा हुन्छ तर उस धनलाई उठाउनाले सबै कुराहरू बर्बाद हुन्छ यसैले व्यक्तिहरूलाई भ्रममा पर्नुहुन्छ धेरैजना भ्रममा पर्नुहुन्छ पैसा उठाइयो भने बर्बाद भइन्छ पैसा देखियो भने मालामाल भइन्छ यस्ता मैले कुराहरू धेरै सुनेको छु र यदि पैसा खसियो पैसा खस्यो या पैसा भेट्नुभयो तपाईँले देख्नुभयो यसले के इसारा गर्छ त दर्शकबिनहरू यदि मन्दिरमा तपाईँको लागि मन्दिर एउटा पवित्र ठाउँ हो शुभ स्थान हो यदि कुनै व्यक्ति मन्दिर जाँदै गर्दै हुनुहुन्थ्यो मन्दिरमा तपाईँले पैसा देख्नुभयो भने यो शुभ मानिन्छ मन्दिरमा जाँदा जाँदै तपाईँले पैसा भेट्नुभयो भने महाशुभ सङ्केत हो र आउनेवाला जीवन सुखमय धनमय महालक्ष्मीको कृपा सौभाग्यको वृद्धि हुन्छ जीवनमा अध्यात्मको प्रवेश हुन्छ ज्ञानको वृद्धि हुन्छ धन धान्यको वृद्धि हुन्छ महालक्ष्मीको कृपा बनिरहन्छ भन्ने शास्त्रमा विशेष रूपमा वर्णन गरिएको छ जसरी हामी सबैले जान्ने गर्दछौँ हामीलाई थाहा पनि छ मन्दिर जहाँ हामी तन मन दुवै शान्ति मिल्ने गर्छ र हामी इष्टदेवको पूजा गर्ने गर्छौँ प्रार्थना गर्ने गर्छौँ हाम्रो जीवनमा दुःखहरू बाधाहरूबाट छुटकारा प्राप्ति हुन्छ हाम्रो दुःख बिसाउने ठाउँ मन्दिर हो र मन्दिरमा पैसा मिल्नु भनेको
देख्नु भनेको शुभ संकेत हो, भविष्यमा उज्जवल संकेत हो मान्ने गरिन्छ। र दर्शकबिनहरु यसैगरी कुनै पनि व्यक्तिहरुलाई मन्दिरमा पैसा भेटिनु, कुनै पनि व्यक्तिले यदि मन्दिरमा पैसा भेटिन्छ भने त्यो व्यक्तिको राम्रो दिनहरु सुरु हुन्छ, भाग्य उदय हुन्छ। र कुनै पनि व्यक्तिलाई शुभ संकेतको योग हो र यसकारणले गर्दाखेरि आउनेवाला जीवन अत्यन्त सुखमय, अत्याधिक सुखमय रहने गर्छ र वर्तमानमा सबै दुःखहरू, कष्टहरू, परेशानीहरूको नाश हुन्छ भनेर शास्त्रमा साक्षात वर्णन गरिएको छ। यदि तपाईँले यस्तो देख्नुभयो, मन्दिर जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्थ्यो र तपाईँ मन्दिर जाँदा जाँदै मन्दिरमै हुनुहुन्छ भने पनि तपाईँले यसरी पैसा मन्दिरमा भेट्नुभयो भने सुख शान्ति, आउनेवाला भविष्य जो बित्यो बित्यो, जो भोलि आउनेवाला भविष्य तपाईँको जीवनमा अत्यन्त शुभ सङ्केतसँग बित्ने गर्छ र वर्तमान जति चलिरहेका थिए दुःखहरू, तपाईँले जुन दुःख कष्ट भयहरू बेर्नु भएको थियो, कष्ट एवं परेशानीहरू भोग्नु भएको थियो भने यी सबै परेशानीहरूको नाश हुने समय आएको छ भन्ने बुझ्नुहोला। अगर कुनै पनि व्यक्तिलाई मन्दिरमा त्यसरी पैसा भेटियो भने सोच्नुहोस् तपाईँका दुःखहरू अब अन्त भए र नयाँ जीवनको प्रारम्भ हुँदैछ, सुख शान्ति समृद्धिको वृद्धि हुँदैछ, तपाईँको भाग्य खुल्दैछ, सुतेको भाग्य जाग्दैछ, उन्नति र प्रगति गर्नुहुनेछ र ईश्वरको कृपा सदा सदा बनिरहनेछ भनेर शास्त्रमा साक्षात वर्णन गरिएको छ। र दर्शकबिनहरू यदि मन्दिरमा पैसा चोरी हुनु शुभ हो या अशुभ हो, कति मन्दिरमा पैसा चोरी हुनु भनेको यो भविष्यमा शुभ सङ्केतै मान्ने गरिन्छ। विशेष रूपमा यदि मन्दिरमा पैसा चोरी भयो भने शुभ सङ्केत मान्ने गरिन्छ र शास्त्रले के भन्छ, तपाईँको दुर्दशा र दुर्भाग्य भाग्छ र यो पनि शुभ सङ्केत हो, मान सम्मानको वृद्धि हुन्छ भनेर शास्त्रले साक्षात वर्णन गरेको छ। धनको कमी कुनै रूपमा हुँदैन, धनको कुनै न कुनै रूप जाने आउने अलग अलग सङ्केतहरू हो। यो आफ्नो जीवनमा उतार चढावको बारेमा हामी विशेष रूपमा कुराकानी गर्न सक्छौँ र यदि तपाईँले सपनामा कुनै पनि दर्शक महानुभावले होस् या विपन्नमा होस्, यदि तपाईँ मन्दिरमा गएर पैसा भेट्नुभयो भने यो अत्यन्तै शुभ सङ्केत, अत्यन्तै राम्रो सङ्केत हो, भविष्य राम्रो हुने गर्छ, धन धान्यसँग तपाईँको जीवन बित्ने गर्छ, महालक्ष्मीको कृपा दृष्टि बनिरहन्छ भन्ने शास्त्रमा विशेष रूपमा वर्णन गरिएको छ। र यसकारणले मैले आजको विषय तपाईँलाई यो जानकारी लिएर आएको थिएँ। यस्तै यस्तै नयाँ जानकारीहरू, अन्य जानकारीहरू पनि म तपाईँको बारेमा लिएर आउनेछु र मन्दिर जानु, मन्दिरमा गएर पैसा चढाउनु, पैसा खसेको देख्नु, पैसा टिप्नु भनेको शुभ सङ्केत हो। यदि मन्दिरमा तपाईँले पैसा भेटिनु भयो भने तपाईँले त्यहाँ के गर्नुहोस्, त्यो टिप्नुहोस्, उठाउनुहोस् र त्यो पैसालाई कहिल्यै खर्च नगर्नुहोस्, त्यो पैसालाई तपाईँले तिजोरीमा ल्याएर राखिदिनुहोस्। यस्तो गर्दाखेरि कहिल्यै पनि धनको कमी हुँदैन, सदा सदा लक्ष्मीको कृपा दृष्टि बनिरहनेछ, धन धान्यसँग तपाईँको जीवन बित्नेछ, महालक्ष्मीको कृपा दृष्टि बनिरहनेछ। यस्ता यस्ता भिडियोहरू तपाईँको साथमा म लिएर उपस्थित हुनेछु। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियोमा पनि म छिटै आउनेछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू, राधे राधे, ओम नमः शिवाय।